सबैभन्दा पहिला चाहिँ पृथ्वीनारायण शाहको जन्मजयन्तीमा राष्ट्रिय एकता दिवस मनाउने र सार्वजनिक विदा दिने जुन निर्णय गर्यो सरकारले त्यो प्रशंसा योग्य छ तर त्यो खुसीले गरेको चाहिँ होइन त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई शर्तको रूपमा राखेर रा यो मानेनौ भने हामी सरकारलाई सहयोग गर्दैनौँ भनेर बाध्यतावश गरिएको हो तर बाध्यतावश गरिए पनि अब यो निर्णय सदाको लागि होस् भन्ने मेरो चाहना छ तर त्यही निर्णय गर्दा पनि कतिपय पक्षले चाहिँ पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गरेको प्रति सम्मान र श्रद्धा प्रकट गर्दै भनेर त्यहाँ भौगोलिक भन्ने शब्द पार्न चाहेका छन् त्यो चाहिँ पृथ्वीनारायण शाहको देनलाई सङ्कुचन गर्न खोजिएको हो भौगोलिक एकीकरणकर्ता मात्रै हुन् उनी त उनले कहाँ सांस्कृतिक एकीकरण गरे कहाँ भावनात्मक एकीकरण गरे कहाँ भाषिक एकीकरण गरे त्यसो हुनाले त्यो एकीकरण त नेपालमा भएकै छैन भन्ने एक किसिमको भाष्य निर्माण गर्ने प्रयास गरिएको छ तर संसारमा भौगोलिक एकीकरण एक भएपछि अनि भावनात्मक एकीकरण क्रमिक रूपमा हुने हो त्यसो हुनाले यो नितान्त गलत विकृत वामवादीहरूले सृजना गरेको भाष्य हो उनी भौगोलिक एकीकरण मात्रै हो, हो ने। एक कर्ण कर्ण कर्ता मात्रै होइनन् उनी नेपालको एकीकरणकर्ता हुन् र नेपालको भावनात्मक र सांस्कृतिक एकीकरणकर्ता पनि हुन् काठमाडौँ उपत्यकामा विजय हासिल गरेपछि कुमारीको पाउ गएर ढोगेर उनले राज्य सुरु गरेको हो नि उनले यो चाहिँ सबैको साझा फुलबारी हो यो चार वर्ण छत्तिस जातको फुलबारी साझा फुलबारी हो भनेको हो नि होइन उनले हरेक यो हिन्दुस्तान हो हिन्दूहरूको स्थान हो तर त्यो भए पनि हरेक धर्मावलम्बीले आफ्नो कुल धर्म कायम राख्नु भनेर भनेको हो नि होइन त्यसमा पनि काठमाडौँ उपत्यकामा त नेवा संस्कृति सभ्यताको उनी एकदमै ठुलो संरक्षक पनि हुन् त्यसकारणले उनी नेपालको साझा संस्कृतिको नरम तानाशाह हुन् अब तानाशाहभभन्दा ए तानाशाहको प्रशंसा गर्ने भनेर पनि भन्लान् आजभन्दा दुई सय पचास वर्ष अगाड़ी संसार त धेरैजसो तानाशाहहरूले नै शासन गरेका थिए त्यसो हुनाले नेपालमा चाहिँ एकदम ठुलो लोकतन्त्र हुनुपर्थ्यो भनेर अहिले त यहाँ लोकतन्त्र जोगाउन गाह्रो भइरहेछ त्यति बेलाको परिस्थितिमा भन्न मिल्दैन तर उनी त्यो नरम प्रकृतिको तानाशाह थिए र उनी साझा संस्कृतिका प्रतीक हुन् त्यसपछि पृथ्वीनारायण शाह माथि एउटा सधैँ लाग्ने आरोप के हो भनेदेखि उनले चाहिँ किर्तिपुरका नेवारहरूको नाक काटे भनेर भनिन्छ होइन उनले आफै काटेको होइन उनका भाइ सुर प्रताप शाह जसलाई इतिहासमा के भनिन्छ भने किर्तिपुरका नेवाहरूले उनलाई चाहिँ उनको आँखा फुटाइदिएका थिए त्यसै हुनाले प्रतिरोध स्वरूप त्यति बेला अन्य राज्यहरूमा पनि नाक कान काटिदिने चलन थियो शत्रुको त्यो अनु त्यो एउटा परिस्थितिमा र त्यो समयमा कतिपयको नाक र कान काटिएको हो यो काटिएकै होइन भनेर जुन भाष्य फेरि बडो पृथ्वीनारायण शाहका भक्तहरूले निर्माण गर्नु खोज्छन् त्यो पनि गलत हो त्यो भएको कुरालाई स्वीकार गर्नुपर्ने हुन्छ तर एउटा तथ्य के हो भने आजको समयमा पनि जब राज्य राज्य राज्यबिचको लडाइँ हुन्छ होइन जब तपाईँको पक्ष बिचमा द्वन्द्व हुन्छ हिंसा प्रयोग हुन्छ त्यसो हुनाले पृथ्वीनार शाहले हिंसा प्रयोग गरे भन्ने जुन भनाइ छ संसारमा हिंसा प्रयोग नगरिकन कुन चाहिँ एकीकरण एक भएको छ त्यो समयमा संसारमा काहीँ एकीकरण भएको छ काहीँ पनि नभएको कुरा हामी मात्रै खोज्ने तानासाह थिए तानासाह दुई सय पचास वर्ष अगाडि संसारभरि नै थिए हिंसा प्रयोग भएको थियो दुई सय पचास वर्ष अगाडि राज्यहरू एकीकरण हुँदा अथवा अहिले पनि देश देशको बिचमा द्वन्द्व हुँदा हिंसा प्रयोग हुन्छ होइन त्यो हिंसा तपाईँको त्यति बेला जस्तो भन्नुहोस् न भारतको एकीकरण हुने बेलामा वल्लभ भाइ पटेललाई संसारको सबैभन्दा शान्तपूर्ण एकीकरणकर्ता भनेर भनिन्छ तर भारत एकीकरण हुँदा पनि भारतमा एकदमै महत्त्वपूर्ण रणनीतिक महत्त्वको हैदराबाद एकीकरण गर्ने बेलामा अप्ठ्यारो पऱ्यो त्यो एकीकरणमा आउन मानेन नमानेपछि त्यहाँ हिंसा प्रयोग भयो त्यहाँ प्रयोग भएको हिंसाको कन्फिडेन्सियल तपाईँको डकुमेन्ट्सहरू धेरै पछि मात्रै सार्वजनिक भएर त्यहाँ दसौँ हजारको ज्यान गएको देखियो अझ अपुष्ट समाचार अनुसार त अपुष्ट भनाइहरू अनुसार त लाखौँ मारिए भन्ने छ त्यस कारणले हामीले त्यही समयको परिप्रेक्ष्यमा यस्ता विश्लेषणहरू गर्नुपर्ने हुन्छ यसको अर्थ मैले हत्या हिंसाको एकदम औचित्य दर्शाउनु खोजेको होइन अहिले माओवादी हिंसाको लोकतन्त्र आइसकेपछि लोकतन्त्रमा आफ्नो विचारले जित्न नसकेर मान्छे मारेर हिँड्नेको हिँडेर गरेको हत्याको चाहिँ तपाईँ औचित्य दर्शाउने अनि आजभन्दा दुई सय पचास वर्ष अगाडि भएको हत्या हिंसा चाहिँ एकदम गलत थियो राज्यले माफी माग्नुपर्छ भनेर भन्ने त्यो त्यो कुरा तपाईँको त्यति सही होइन होइन त्यस कारणले गर्दाखेरि हामीले यो विषयहरूलाई मलाई लाग्छ मनन गर्नुपर्ने हुन्छ कि त्यसै गरी पृथ्वीनारायण शाह नभइदिएको भएदेखि पृथ्वीनारायण शाह जस्तो दूरदर्शी आँटिलो नेतृत्व त्यति बेला नभइदिएको भए आज नेपाल हुन्थ्यो त अब कतिपयले भन्ला नेपाल नभए के हुन्थ्यो त अरू केही त भइहाल्थ्यो नि भन्लान् तर हरेक देशका नागरिकले त्यो देश बनिसकेपछि त्यो देशको माटोप्रतिको आस्था सबैभन्दा प्रगाढ हुन्छ र सबैभन्दा बलियो हुन्छ होइन आज युक्रेनका जनता त्यसरी तपाईँको पीडा कष्ट भोगेर किन आफ्नो भूमिको संरक्षण गर्न खोजिराखेका छन् किनभने त्यो देशभक्ति हो र त्यो माटोप्रतिको आस्था हो नगरा भए पनि त हुन्थ्यो होला नि त तर गरिराखेको छन् नि त्यसो हुनाले त्यो देश बनिसकेको भूगोलमा हामी जन्मिएको हुनाले र त्यो देशको निर्माता पृथ्वीनारायण शाह भएको हुनाले अब हाम्रो एउटा दायित्व के हुन्छ भने आज हामी नेपाली हुनुको गर्व आज हामी हाम्रो जुन धर्म संस्कृति जात जाति भाषा भाषी भूगोल छ त्यो माथिको गर्व गर्दाखेरि एउटा आदर्श एउटा तपाईँको राष्ट्रिय एकताको प्रतीकलाई सम्मान गर्नु कुनै त्यो सामन्तवादी सोच होइन है यस्तो किसिमको गलत भाष्य हामी हामीभन्दा मुनिको पुस्तालाई सिकाउँदैछ त्यो गर्नु हुँदैन त्यसबाहेक पृथ्वीनारायण शाहको दूरदर्शिता उनको दिव्य उपदेशमा झल्किएको छ होइन त्यो दिव्य उपदेशलाई मनन मात्रै गर्ने हो भने पनि आज नेपालको अर्थनीति नेपालको राजनीति र नेपालको कुटनीति धेरै नै सन्तुलनमा आउँथ्यो होला दुई ढुङ्गाको बिचको तरुल कसले भनेर भनेको भोलि सङ्कट आइलाग्छ आफै जाई नलाग्नु तर जाई लाग्नेलाई नछोड्नु भनेर कसले भनेको र उनले नेपाल निर्माणको जग हालेपछि पश्चिम किल्ला काँक्रा पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर टिस्टासम्म शाहवंशकै पालामा पुगेको होइन देश हो पछि आएर सङ्कुचित भयो त्यो भिन्दै कुरा हो तर यो भूमिमा उनले जे जस्ता दिव्य उपदेशहरू दिएको छन् त्यो दिव्य उपदेशलाई हामीले मनन गर्न आवश्यक हुन्छ उनले मैले अघि पनि भने तपाईँको उनी साझा संस्कृतिका प्रतीक हुन् भनेर किनभने उनले त तपाईँको यो देशको संस्कृति जोगाउनको लागि मुजुरा हेर्न नजानु भनेको तिमी आफ्नै नाच हेर आफ्नै गान सुन आफ्नै धर्म मनाऊ आफ्नै संस्कृति मनाऊ भनेर त्यसलाई प्रवर्धन गरेका छन् कि उनले तपाईँको पैसा लगेर विदेशमा नराख नेपालभित्रै राख भनेर भनेका छन् होइन नेपाली उद्योग कल कारखानालाई प्रवर्धन गर भनेर भनेका छन् त्यो समयमा प्रजा मोटा भए मात्रै राजा बलियो हुन्छन् भनेर भनेका छन् र नेपालको राजसंस्थाले बुझ्नुपर्ने कुरा के हो भने प्रजा मोटा हुनैपर्छ राज संस्था दिगो हुनको लागि होइन उनले भनेका छन् भनेको त्यो दूरदर्शिता तपाईँले हेर्नुभयो भने उनले संस्कृतिको बारेमा बोलेको उनले कुटनीतिको बारेमा बोलेको उनले नेपालको तपाईँको सुरक्षाको बारेमा बोलेको होइन नेपालको संस्था कस्तो हुनुपर्छ भनेर बोलेको कि नेपालमा समतामूलक समाज कसरी निर्माण हुनुपर्छ भनेर बोलेको यो सबै कुरालाई विचार गर्दाखेरि उनी अत्यन्तै दूरदर्शी नेता थिए अत्यन्तै आँठिला नेता थिए र सारा नेपालीले उनको गौरव गाउनै पर्छ मैले त भन्ने गरेको छु पृथ्वीनारायण शाहको शालिक ढालेर पृथ्वीनारायण शाहलाई सरापेर माओ र माक्स र माओलाई माला लाउन जानेहरूले माक्स र माओलाई पूजा गर्न जानेहरूले यो देश बनाउन सक्दैनन् र यो देश नबन्नुको एउटा प्रमुख कारण त्यो पनि हो किनभने हामीले हाम्रोमा गर्व गर्न जानेनौँ त्यसै कारणले गर्दाखेरि यो पृथ्वी जयन्ती अब जसरी फेरि सार्वजनिक विदा दिन थालियो र जसरी पृथ्वी जयन्ती एक किसिमले पुनः स्थापित भएको छ यसलाई हामीभन्दा मुनिको पुस्ताले बचाएर राख्नु लानुपर्छ र यसमा गर्व गर्नुपर्छ नेपाली हुनुको त्यो एउटा गर्वभाव पनि हो र त्यो नेपाली हुनुको एउटा तपाईँको नेपालको लागि सधैँ त्यो एकताको प्रतीकको रूपमा राख्नुपर्ने व्यक्तित्व पनि हो आ, मैले पृथ्वीनारायण शाहको गाथा गाउँदै गर्दा यो विगतको भूतले मलाई सताएको पशुगमनको भूतले मलाई सताएको भन्ने आरोप लाग्न सक्छ आरोप लागेको पनि छ होइन तर वास्तविकता के हो भने यो नेपाल भन्ने देशलाई जोगाउने जोगाउने सँगसँगै यसलाई स्थिर राख्ने शान्त राख्ने र स्थिर र शान्त नभइकन संसारमा कुनै पनि देश रूपान्तरणमा जान सक्दैन होइन त त्यसो हुनाले नेपालको शान्ति र स्थिरता स्थिरता सबैभन्दा प्रधान विषय हो अनि सँगसँगै के विषय प्रधान हो रूपान्तरण प्रधान विषय हो शान्ति र स्थिरताको लागि अहिलेको परिप्रेक्ष्यमा जस्तो किसिमको भू राजनीतिको विकास भएको छ संसारमा र जसरी नेपाल त्यो बदलिँदो भूराजनीतिको केन्द्र बनेको छ जसरी एकापट्टि एक अरब चालिस करोड जनसङ्ख्या भएको एकापट्टि एक अरब तिस करोड जनसङ्ख्या भएको दुईवटा भिन्न भिन्न राजनीतिक व्यवस्था भएको देश संसारकै सबैभन्दा शक्तिशाली देश भएर आइरहेका छन् ती शक्तिशाली देश भएर बनेर आइरहँदाखेरि पश्चिमा देशहरूको रणनीति नै बदलिन थालेको छ तपाईँले इन्डो पेसिफिक रणनीतिको कुरा गर्नुहोस् अथवा बेल्टन रोडको कुरा गर्नुहोस् होइन त्यो रणनीतिहरू तपाईँको बदलिन थालेको छ यसरी भू राजनीतिको केन्द्रमा पर्न लागेको देशभित्र सम्पूर्ण संस्थाहरू कमजोर छ राष्ट्रपतिको संस्था कमजोर छ सर्वोच्च न्यायालयको संस्था कमजोर छ प्रधानमन्त्रीको संस्था कमजोर छ कर्मचारी तन्त्रको संस्था प्रहरीको संस्था तपाईँ नाम लिँदै जानुहोस् सम्पूर्ण संस्थाहरू कमजोर छ र यहाँभित्रको जातीय संवेदनशीलता बढेको छ त्यसै धार्मिक जनसांख्यिक बनौट बदलिँदै गएको छ यस्तो बेलामा जब संकट आइलाग्छ कुनै पनि संस्थाले यसलाई ह्यान्डल गर्न सक्दैन त्यस्तो भएका देशहरू संसारमा अरू पनि धेरै छन् नपरुन्जेल केही पनि भएको छैन जस्तो लाग्छ परेपछि त्यसलाई सम्हाल्न सकिँदैन त्यसै हुनाले यो देश गणतन्त्रमा गए पनि मैले पछिल्लो चरणमा महसुस गरेको कुरा के हो भने यो देशमा भोलिको जुन जटिलताहरू आउने सम्भावना प्रबल रूपमा देखिएको छ त्यस्तो बेलामा लामो ऐतिहासिक विरासत बोकेको संस्था मानिसहरूले खोज्दा रहेछन् संसारमा अन्त पनि खोजिएको छ सङ्कटको बढीमा यो देश त शाहवंशले निर्माण गरेको हो नि त्यो पनि होइन भनेर निखोति नै हो र त्यो वंशले निर्माण गरेको र त्यही वंशले शासन गरेर आएको हुनाले त्यो वंशका पात्रहरूबाट केही कमजोरीहरू भएको भए पनि लामो ऐतिहासिक विरासत बोकेको र आज पनि मधेसमा जाँदा होस् अथवा पहाडमा जाँदा होस् हिमालमा जाँदा होस् अथवा काठमाडौँको नेवारको एउटा कोर तपाईँको बस्तीमा जाँदा होस् त्यो संस्थाको प्रतीक राजा ज्ञानेन्द्र अहिले पनि पूजनीय नै छन् र धेरै हजारौँ मान्छे तपाईँको निस्किएको तपाईँले देख्नुहुन्छ एउटा ठाउँको मान्छे अर्को ठाउँमा गएको होइन त्यस कारणले भोलि यो देशकोमा राजनीति गर्ने हो भने तिस वर्ष चालिस पछिको देशलाई परिकल्पना गरेर आ आफ्ना विचारभन्दा माथि देशलाई राख्नै पर्छ भन्ने मेरो मान्यता हो त्यसो हुनाले म राजावादी भएर होइन म त उत्कृष्टतावादी हुँ म म मेरिटो क्रेसीमा विश्वास गर्छु तर त्यो त मेरो विश्वास हो मेरो विश्वासभन्दा ठुलो त यो देश हो नि यो देश तपाईँको पनि हो उसको पनि हो उसको पनि उस उसको पनि हो विचार मेरो मात्रै हो त्यसै कारणले मेरो विचारभन्दा पनि माथि राखेर हेर्दाखेरि र यो देशको भलोलाई सोच्दाखेरि तिस वर्ष चालिस वर्षपछि यो देशमा कस्ता किसिमका समस्याहरू आउन सक्छन् जटिलताहरू आउन सक्छन् भनेर सोच्दा यो देशमा राज संस्थाको पुनरा पुनरा पुनर्स्थापना अति आवश्यक छ भन्ने निष्कर्षमा म पुगेको हुँ र पछिल्लो चरणमा त्यही निष्कर्षका साथ म राजनीतिमा अगाडि बढिरहेको छु Thank you.